हेलो साथी हो यहाँ हेर्नुहोस् यो केरा चाहिँ मैले पाक्दैन भनेर फ्याँकेको थिएँ तर यसरी पाकेछ यहाँ यी हो यो बोट पहिल्यैदेखि लडेर चाहिँ है यहाँ हेर्नुहोस् यस्तो राम्रो केरा थियो लडेर चाहिँ यस्तो भएको थियो पाक्दैन होला भनेको र पनि पाकेछ यहाँ हेर्दा यी हो देख्नुभयो नि यो चाहिँ यसको बोट हो यी हो मजाले है बिचरा पाकेछ पाक्नु चाहिँ मनपर्छ भने साथी हो कमेन्टहरू गर्नुहोस् है तपाईँले ल।